अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ भन्नुहुन्छ। हजुर, मैले सम्मानित सर्वोच्च अदालतमा इजलासमा भनेको छु नेपाली जनता सम्प्रभु छैन। 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष कसले लेख्यो? तत्कालीन नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्की भन्ने मान्छेले हजुर, संविधान सभाका मान्छेहरूलाई चिठी लेखेर भन्नुभयो देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाऊ। अनि एउटा राजदूतले बढी कुरा बोल्यो भनेर उसलाई चाहिँ तपाईँले बेलायत फिर्ता पठाउनु भयो। हजुर, मान्छे पो बेलायत गयो त, विचार त यहाँ लेखिहाल्नु। विचार त लेखियो। त्यति मात्रै होइन, तपाईँ बाहुनको छोरो बाउ मरेर किरिया बस्या छ संविधानको प्रस्तावना मैले धेरैचोटि भनेको छु, तपाईँलाई पनि म भनौँ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखा छ। हजुर, तपाईलाई मैले निवेदन गरेँ संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर। त्यसै गरेर राजनीतिक दल सम्बन्धी ऐनमा तपाईँले के लेख्नुभयो? धेरै कुरा नगरौँ। संविधानको धारा 296 उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भने यो कसले बनाएछ? व्यवस्थापिका संसदले बनाएछ। यो कसले बनाएछ? नेपाली जनताले। नो, संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ कसले लेख्यो? तपाईँले त पारित मात्रै गर्ने हुनुभयो तपाईँ। हजुर, कसले लेख्यो? लेख्यो चाहिँ कसले दियो? एकछिन यहाँ त कुरा के आउँछन् भने यो संविधान कसले उपहार दियो भन्ने कुरा आउँछ। संविधान उपहार दियो चाहिँ कसले? यहाँले बताइदिनुहोस्। यहाँ त सिंह यो राज्य व्यवस्थाको चाहिँ विपरीत हुनुहुन्छ। यो राज्य व्यवस्थालाई मान्नु हुँदैन। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्टार अनलाइन टिभी। आज हामीसँग बहसका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सरलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। सर्वोच्च अदालतले गरेको पछिल्लो फैसला केही विवादित बन्न पुगेको छ सर। यो विवादित बन्न पछाडिको कारण चाहिँ के हो? धन्यवाद। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले गरेको फैसला तपाईँले आफ्नो अनुकूलता व्याख्या गर्नुहुन्छ, मैले आफ्नो अनुकूलता व्याख्या गर्छु। हजुर, तपाईँ र म भिन्न धारणा राख्छौँ भने विवादित त भइहाल्यो। तर बुझ्नुपर्छ के भने यो संविधानका निर्माता हुँ भन्ने राजनीतिक शक्तिहरूले हामीले कस्तो संविधान बनाएछौँ भनेर बुझ्नु पर्यो। हजुर, सर्वोच्च अदालत तपाईँले यो संविधान अन्तर्गत न्यायपालिका, कार्यपालिका र विधायिकाको व्यवस्था गर्नुभयो। यही संविधान अन्तर्गत तपाईँले सर्वोच्च अदालतको स्थापना गर्नुभयो, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकायको रूपमा। अनि त्यही सर्वोच्च अदालतले संविधानको व्याख्या गर्यो भनेदेखि अब त्यो तपाईँको अनुकूल हुनुपर्छ र हुनु पर्दैन के अर्थ भयो? यसै कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेको विषयमा यसलाई विवादित बनाउने काम यसका निर्माता हुँ भन्नेहरूले गरेका हुन्। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेको हो, यो विवादको विषय होइन। जसरी एउटा नेकपा बनेको थियो, नेकपा एमाले र माओवादी केन्द्र मिलेर दल एकीकृत भएर चाहिँ एउटा पार्टी बनेको थियो। त्यो दलभित्र विवाद देखियो। तर मागभन्दा ऋषि कट्टेलले चाहिँ जुन माग राखेर सर्वोच्च अदालतमा चाहिँ आफ्नो मुद्दा दायर गर्नुभएको थियो, त्यो मागभन्दा बढीको चाहिँ फैसला गरियो र यसले चाहिँ देशलाई थप चाहिँ एउटा बन्दी बनाउने काम गर्यो भनेर कतिपय विद्वानहरूले व्याख्या गर्ने गरेका छन्। त्यो प्रति सरको धारणा चाहिँ के छ? मलाई त वास्तवमा यो कुरा सुन्दाखेरि पीडा लाग्छ। हालाकि अब धेरै सर्वज्ञ मर्मज्ञ जानकार व्यक्तित्वहरूको बारेमा म कुनै अन्यथा धारणा दृष्टिकोण राख्न चाहन्न।
2075 2/23 गतेमा तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले हजुर एकीकृत हुँदाखेरि उहाँहरूले नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम राख्नुभयो। हजुर नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम तपाईँ नेपाल कम्युनिस्ट पार्टी नाम राख्नलाई निर्वाचन आयोगमा जाने मान्छेहरूलाई यति थाहा हुनु पर्यो कि राजनीतिक दल सम्बन्धी ऐन 2073 पनि तपाईँहरूले संसदमा बसेर बनाउनु भयो। हजुर यो संविधान पनि तपाईँहरूले संविधान सभामा बसेर बनाउनु भयो। तपाईँहरूले बनाउनु भयो कि भएन त्यसको बारेमा कुरा चल्यो भने फेरि गरौँला। अनि निर्वाचन आयोग पनि तपाईँहरूले बनाउनु भयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 को खण्ड ङ ले निर्वाचन आयोगमा पहिल्यै दर्ता भइसकेका नामहरूसँग मिल्ने गरी अन्य कुनै राजनीतिक दलको दर्ता हुँदैन। हजुर ऋषिराम कट्टेलजीले दर्ता गर्नुभएको नेकपा नेपाल कम्युनिस्ट पार्टी 2070 4/22 मा दर्ता छ। 2074 5/22 मा दर्ता रिन्युअल भएर रेकर्डेड छ। हजुर तपाईले त्यही नेकपा भनेर 2075 2/23 मा कसरी दर्ता गर्नुभयो? यहाँ के देखियो भने दलहरूले दर्ता गरे तर सम्बन्धित निर्वाचन आयोगले पनि दर्ता गर्ने क्रममा त त्यो कुरालाई त मध्यनजर गर्नुपर्ने थियो। निर्वाचन आयोगले त्यो कुरालाई होइन सबभन्दा ठुलो कुरा मैले आम संचारमा अरू आम संचारका आदरणीय मित्रहरूलाई पनि सम्बोधन गरेको छु। निर्वाचन आयोगलाई यो कुरा थाहा थिएन होइन, निर्वाचन आयोगलाई कति ठुलो दबावमा पार्नु भएछ तपाईले, अथवा थाहा थिएन तपाई भन्नुहुन्छ भने हाम्रो संवैधानिक परिषद सम्बन्धी व्यवस्था संवैधानिक पदहरूमा संवैधानिक निकायहरूमा नियुक्ति गर्नलाई संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ। हजुर निर्वाचन आयोग अख्तियार अथवा मानवाधिकार लोकसेवा जे भनौं जति संवैधानिक निकायहरू छन् तिनीहरूमा काम गर्नको लागि अथवा नियुक्ति हुनको लागि 20 वर्ष सम्बन्धित क्षेत्रमा अथवा ज्ञान योग्यता विशिष्टता ज्ञान हासिल गरेको व्यक्ति हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। हजुर र उच्च नैतिक चरित्र चाहिन्छ भनेर पनि लेखेको छ। म फेरि पनि दोहोर्याएर भन्दैछु, त्यस क्षेत्रमा कानुन न्याय प्रशासनको क्षेत्रमा 20 वर्ष काम गरेको उच्च नैतिक चरित्र भएको भनेर योग्यता तोक्नु भएको छ संविधानले। हजुर अनि अहिले प्रेम कुमार राई उदाहरणको लागि उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएको छ। उहाँको 20 वर्ष सेवा अवधि तपाईले कहाँबाट हेर्नुहुन्छ? हजुर तपाईले हेर्ने भनेको त देशको निजामती सेवामा काम गरेको मान्छेहरूलाई हेर्नु होला, बैंकिङ क्षेत्रमा काम गरेको मान्छेलाई हेर्नु होला, होइन भने त एउटा कुनै जिओ एनजिओ अथवा अर्को कुनै संघ संस्थामा काम गरे नगरेको त रेकर्ड हुँदैन। हजुर तपाई 20 वर्ष निजामती सेवामा काम गर्दा म मन्त्री प्रधानमन्त्री भएको मान्छेलाई तपाईले कतिचोटि सेवा चाकरी गर्नुभएको छ? अनि तपाई हिजो मन्त्रालयमा अथवा निजामती सेवा अन्तर्गत बसेर काम गर्दाखेरि मेरै सेवा चाकरी गरेर बस्नुभयो। हजुर अनि संवैधानिक परिषदले संवैधानिक निकायहरूमा नियुक्ति गर्नुपर्दा मैले खुसी पारेर नियुक्ति हुनुभयो। अब तपाई मैले भने भन्दा बाहिर काम कारबाही गर्न सक्नुहुन्छ? सकिन्न। तपाईहरु के बुझ्नु भएको छ भने यस कारणले गर्दाखेरि निर्वाचन आयोगको प्रमुख भएको मान्छेलाई दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 6 नै थाहा भएन। त्यस्तो भएन भन्ने आम सञ्चार, जानेन भन्ने आम सञ्चार, नजान्ने भने किन राखेका छौ त निकाल।
अहिले जसरी यो सर्वोच्च अदालतको फैसलालाई विवादास्पद बनाउने काम गरिएको छ, कति अयोग्य मान्छे राख्नु भएको रहेछ त? कसले राखेको? तपाईँ नै नेकपाको एमालेको प्रचण्डजी र केपी शर्मा ओलीजीले नियुक्ति गरे मान्छे होइनन् संवैधानिक परिषदमा? हजुर, शेरबहादुर देउवा जस्ता मान्छेहरू बसेर गरेको नियुक्ति होइन। कस्ता मान्छे राख्नु भएको रहेछ? एउटा कुरा होइन, जानकार 20औं वर्ष सेवा चाकरी गरेको मान्छे पो राखेको भन्ने हो त उच्च नैतिक चरित्र भएको नि। कति दबाब दिनुभएछ? त्यही त। खोइ उच्च नैतिक चरित्र? चुनाव लड्नलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर यो संविधानमा लेखा छैन। हजुर, अदालतको न्यायाधीश हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन। ए मलाई आयोगको जागिर खानलाई उच्च नैतिक चरित्र चाहिने, तपाईँ प्रधानमन्त्री हुनलाई उच्च नैतिक चरित्र नचाहिने, अनि उच्च नैतिक चरित्र नभएको मान्छेले मेरो नैतिकताको बारेमा तपाईँ मूल्याङ्कन गर्ने? कस्तो बनाउनु भएको छ संविधान? संविधान जे बनाउनु भएको छ त्यसमा कुरा गर्नुहोस्। हजुर। अनि त्यहाँबाट आयोगले गरेन, आयोगले दिएन। यसै कारणले गर्दाखेरि तपाईँले कति ठुलो अपराध गर्नुभएको रहेछ। तपाईँले बनाएको संविधानको धारा 17 को उपधारा 2 को ग, हजुर, प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, हरेक व्यक्तिलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ संविधान र कानुन बमोजिम। संविधानको धारा 270 ले कसैलाई पनि आस्थाका आधारमा राजनीतिक निर्वाचन चुनावमा आदि इत्यादि जाने गरी प्रतिबन्ध लगाउने कुरा यो संविधान बमोजिम अयोग्य हुन्छ भनेपछि हजुर, म ऋषिराम कट्टेल, मेरो पार्टीको नाम तपाईँ पुष्पकमल र केपी ओली गएर मेरो नाउँ तपाईँहरू बलात्कार गरेर त्यहाँबाट लिने, मलाई राजनीति गर्ने स्वतन्त्रता दिनुभयो? कुरा गर्नुहुन्छ तपाईँहरू। अनि यस प्रकारको यो राज्य प्रणाली तपाईँले कस्तो विधिको शासनको राज्य प्रणाली बनाउनु भएको छ थाहा भयो होला नि। हजुर। अनि भर्खरै आम संसारको मान्छेहरूले सोध्छन् प्रतिनिधि सभा पुनर्स्थापनामा यो भयो, उसमा यो भयो। तपाईँले संविधानै त्यस्तो बनाउनु भएको छ। जसरी सर्वोच्च अदालतले पछिल्लो पटक गरेको यो फैसला छ, यो फैसला अनुसार अब केपी ओली नै यो देशको प्रधानमन्त्रीमा टिकिरहने सम्भावना कतिको छ? अब केपी ओलीलाई अविश्वासको प्रस्ताव मार्फत हटाउन सक्ने सम्भावना यहाँले कतिको देख्नु भएको छ? अब फेरि पनि मलाई चाहिँ पीडा लाग्छ। अब कति भन्ने नभन्नु, भन्नुपर्छ। यही सम्मानित सर्वोच्च अदालत होइन अहिले पनि दिस मोमेन्ट अहिले पनि केपी शर्मा ओली, हालाकि म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको पक्षधर मान्छे होइन, म साम्यवादी मान्छे पनि होइन। हजुर। तर यो संविधानका कुरा गर्दा अहिले पनि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली 275 को पार्लियामेन्टमा प्रतिनिधि सभामा 171 संसदीय दलको नेता हो। हजुर। यही सर्वोच्च अदालत होइन मैले प्रतिनिधि सभा विघटन गर्दा वैकल्पिक सरकार बन्न सक्छ भनेर पठाउने? 275 को प्रतिनिधि सभामा 171 मसँग छ भने अर्को बहुमत कहाँबाट देखाउनुहुन्छ तपाईँ? त्यो फैसला त तपाईँले लड्डु खाएर ओके भन्नुभयो नि। हजुर। हो, अनि अस्ति लड्डु खानु भएको थियो, शिवरात्रि नआउँदाखेरि भाङ खाएर लड्नु। खाएको त्यो लड्डु अलिकति घाती, आत्मघाती लड्डु। एकछिन आत्मघाती होइन, संविधान कस्तो बनाउनु भएको रहेछ। हजुर। म 171 को प्रधानमन्त्री, मेरो विरुद्धमा अविश्वासको प्रस्ताव पास हुन सक्छ भनेर फैसला गर्ने यही अदालत होइन? कहाँबाट बन्छ वैकल्पिक सरकार? अब तपाईँले अहिले भर्खरै भन्नुभयो नेपाली जनताको 2/3 बहुमत भनेर तपाईँहरू हामीहरू यति धेरै भन्छौँ नि, मलाई पीडा लाग्छ। फेरि पनि धेरैचोटि मैले भने प्रतिनिधि सभामा नेपाली जनताले कसैलाई पनि बहुमत दिएको थिएन। हजुर। 275 को प्रतिनिधि सभामा फेरि पनि यसमा 40 र 60 वाला कुरा हुन्छ, अब समय कति हुन्छ थाहा छैन। भनेदेखि 275 को प्रतिनिधि सभामा एमालेलाई 121 सीट, हजुर, माओवादी केन्द्रलाई 53 सीट, नेपाली काङ्ग्रेस 63, जनता समाजवादी पार्टी 34 भनेपछि
138 कसको बहुमत थियो र 2/3 प्रचण्ड बहुमत भन्नुहुन्छ तपाईहरू? नेपाली जनताले यो मतदान गरिसकेपछि 2074 मङ्सिर 21 गतेको निर्वाचन पछाडि 2074 फागुन 27 गते नेकपा एमाले र नेकपा माओवादी उनीहरू संयुक्त भएर संयुक्त सरकार बनाए। हजुर। र त्यो संयुक्त सरकार बनाएपछि 74/11/27 गतेका दिन विश्वासको मत लियो संसदबाट। भन्नुको अर्थ बहुमत कसैलाई दिएको रहेनछ? संयुक्त सरकार छ, संविधानको धारा 76(2) बमोजिम। हजुर। भनेपछि अब अहिले संविधानको धारा 76(2) बमोजिम नेकपा एमाले आफ्नै भयो, नेकपा माओवादी पनि आफ्नै भयो भने हजुर, नेकपा माओवादीले केपी शर्मा ओलीलाई दिएको विश्वासको मत फिर्ता लिएको छैन। हजुर। म कसरी अल्पमतमा परे? केपी ओली अझै पनि स्पष्ट बहुमतमा छन्। त्यति मात्रै होइन, लड्डु खानेहरूले त भन्नुभयो कि अहिले हामी परिस्थितिलाई नहेरिकन हामीले दिएको समर्थन फिर्ता लिँदैनौँ। रामबहादुर थापा बादल किन मुटु कमाए प्रचण्डहरूले त्यसरी अविश्वासको प्रस्ताव राख्न? के छ त्यो पछाडिको त्यस्तो खास कारण? एकैछिन तपाईहरूले घरमा स्याल पालेर सिंहको छाला उडाउनु भएको थियो के? हजुर। यसै कारणले गर्दाखेरि कम्फर्टेबल सरकारका कुरा, अब ती पनि समय आयो भने कुरा गरौँला। यसै कारणले गर्दा अहिले रामबहादुर थापा बादलजी को हो? एमालेको हो कि नेकपा माओवादीको? माओवादीको। किनभने उहाँ त नेकपा माओवादीको चुनाव लडेर आउनु भएको। हजुर। र अहिले पनि नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई प्रचण्डजीहरू किन सरकारबाट फिर्ता बोलाउनुहुन्न? फिर्ता नबोलाउने होइन। हजुर। उहाँहरू के भन्नुहुन्छ भने हामी वैकल्पिक कुरा हेरेर मात्रै समर्थन फिर्ता लिन्छौँ भने चाहिँ अविश्वासको प्रस्ताव राख्नै सक्नुहुन्न तपाईँ। केपी ओलीलाई अझै पनि हटाउने ताकत कसैसँग छैन। ताकत होइन, केपी ओलीलाई कहिलेकाहीँ भन्छ नि, म दुईजना साथी लापा खेल्यो भने म पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे के? हजुर। किनभनेदेखि केपी ओलीलाई पछार्ने नपछार्ने होइन, तपाईँको आवरणमा म बाँच्नु परिराखेको छ। तपाईँलाई म संविधानको धारा 100 को उपधारा 2 एकचोटि पढेर निवेदन गरौँ। के छ तपाईँले बनाउनु भएको संविधान, आफूले बनाएको संविधान आफू त पढ्नु पर्यो होला नि त। हजुर। संविधानको धारा 100 को उपधारा 1, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा हजुर विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। हजुर। मसँग संसदको विश्वास छ भने ठान्यो भने प्रधानमन्त्रीले राख्छ। ल म प्रधानमन्त्री मैले ठानिनँ, अब मैले नठानेपछि के हुन्छ भने उपधारा 2 ले 100 को उपधारा 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा हजुर वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा। मेरो नेकपा एमाले विभाजित भएको छैन वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी म नेकपा माओवादी हुन्, समर्थन फिर्ता लिएको छैन। हजुर। लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। मैले किन राख्नु? तपाईँ 138 पुर्याउँछु भनेर 25% सदस्यहरू सही छाप गराएर अविश्वासको प्रस्ताव ल्याउनुहोस् न। हजुर। र फेरि अहिले रामबहादुर थापा बादल लगायतका, लेखराज भट्ट लगायतका मान्छेहरू जो मन्त्री परिषदमा हुनुहुन्छ, हिजो अथवा अहिले पनि त्यो स्थिति कायम छ। हिजो जुन अकथनीय भ्रष्टाचारका कुराहरू, क्यान्टोनमेन्टका भ्रष्टाचारका कुराहरू त अहिले पनि जस्ताको तस्तै ज्यूका त्यौँ छन्। हजुर। अनि नेकपा माओवादीको रामबहादुर थापा बादलहरूलाई गृहमन्त्रीबाट फिर्ता बोलाएर प्रचण्डजीहरू त्यो प्रेम कुमार राईको भ्रष्टाचारको कसुरमा गिरफ्तार हुन चाहनुहुन्छ भने खोइ कुरा बुझेको तपाईँहरूले। हजुर।
यसकारणले यो सरकारलाई गरिएको समर्थन यदि फिर्ता गरियो भने नेकपा माओवादी केन्द्रका प्रचण्डहरूको अस्तित्व धरापमा छ। किन होइन धरापमा छ होइन, तपाईँले हिजो खाएको कालो त्यो अङ्गार तपाईँले उकल्नु पर्ने हुनसक्छ। धरापमा त तपाईँ सधैँ हुनुहुन्छ। तपाईँ त 17,000 मान्छे मारेकोमा 5,000 मारेकाको जिम्मा लिन्छु, 1 जना पाएँ भने म महान हुन्छु भन्यो। सत्य निरूपण मेलमिलाप आयोगमा 60,000 उजुरी तपाईँका विरुद्ध छन्। हजुर। अनि तपाईँ पीडक कतिचोटि मन्त्री हुनुभयो, टुई सिट्टी बजाएर केटा हिँडेर लगाएर गाडीमा साइरन बजाएर हिँड्नुहुन्छ। अनि तपाईँले मारेका पीडकहरू चाहिँ सडकमा बसेर तपाईँलाई नमस्ते गर्दैछन्। यही होइन यो राज्य व्यवस्था एकदम। अनि यस कारणले गर्दाखेरि अब केपी ओली कमजोर भयो कि केपी ओली बाटो भयो कि कुनै, यसै कारणले गर्दा उहाँहरूले सरकारसँगको समर्थन फिर्ता लिने आँटै छ। अब एकछिनलाई मान्नुहोस्, फिर्ता लिनुभयो, फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। हजुर। अब प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि मैले अघि तपाईँलाई प्रतिनिधि सभाको इक्वेसन पढेर निवेदन गरेँ। हजुर। एमालेका 121 छन् अनि एमाले त अब अहिले केपी शर्मा ओलीले नेतृत्व गर्नुहुने भयो भनेपछि अब माओवादीका 53, नेपाली काङ्ग्रेसका 63, जनता समाज पार्टीका 32। हजुर। यी तीनैवटा नमिलिकन 138 पुग्दैन। अनि 138 नपुग्ने बित्तिकै त फेरि पनि लार्जेस्ट पार्टी सबैभन्दा ठुलो 121 को संसदीय दलको नेता त केपी ओली नै हो। फेरि कहाँबाट हटाउनुहुन्छ? त्यही त। अनि 121 को म लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छु। लार्जेस्ट पार्टी घुमी फिरी रुम्जाटार भने जस्तै घुमी फिरी आखिर आउने त केपी ओलीमा नै रहेछ सबै कुरा। होइन अब हामी नाम लिन्छौँ कि तपाईँले संविधान के बनाउनु भयो? यसकारणले गर्दाखेरि म 121 मा छु। ल मेजोरिटीले तपाईँले नेपाली जनताको बहुमतले चुनाव जितायो, कुनै के गर्यो, नेपाली जनताले बहुमतले भन्यो भने सबै कुरा हुने। हजुर। म 174 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो भने हुँदैन भन्ने यही सर्वोच्च अदालत होइन? अहिले देखियो होला नि गाई जात्रा, सडकमा ककलले लड्डु खाए, ककलले भाङ खाए। होइन, मैले यहाँलाई सोध्न चाहेको सर्वोच्च अदालतले गरेको पछिल्लो फैसलाले फेरि पनि पहिलो सर्वोच्च अदालतले गरेको पहिलो फैसलालाई उल्टाउने काम गर्न सक्ने सम्भावना छ या छैन? अब बाई एन्ड लार्ज त्यो भयो। संवैधानिक परिषदले गरे, संवैधानिक इजलासले गरेको फैसलालाई कसैले उल्टाउने त होइन। हजुर। तर त्यही संविधानको एउटा धाराको व्याख्या गर्दा प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यही संविधानको अर्को धाराको व्याख्या गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना गरेको उल्टो जस्तो भयो। कस्तो बनाउनु भएछ मात्रै भने के। यसकारणले गर्दाखेरि अब अहिले हिजो हामीले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन ठिक छ भनेर भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन ठिक छैन भन्यो। अब अहिले हेर्नुहोस् कतिजनालाई कहाँ कसले कसलाई किन्ने, को कहाँ बेच्ने, 10 करोडमा अब संसद सदस्यको मूल्य तोकिन थालियो। हजुर। अनि नेपाली जनताले के पायो मलाई भन्नुहोस्? तपाईँ एउटा आम सञ्चारको मान्छे, तपाईँले के पाउनुभयो? त्यो बाटामा हरियो मकै पोलेर बेच्नेले के पायो? अनि त्यो 10 करोड पीडाका साथ भन्नुपर्छ संसद सदस्यको खरिद बिक्री भयो भने त्यो पैसा कहाँबाट आउँछ? राज्यको ढुकुटीको पैसा नै प्रयोग हुने। एकछिन राज्यको ढुकुटीमा तपाईँले तिर्या कर कति होला? मैले तिर्या कति होला? हो, प्रचण्डजीले भन्नुहुन्थ्यो नि भारतको कम्फर्टेबल सरकार। हजुर, त्यहीँनिर प्रयोग हुन्छ त्यो। हो, अब कहाँबाट कम्फर्टेबल सरकारका लागि पैसा आउँछन्? किनभने संविधान सभाको दोस्रो कार्यकालमा पुष्पकमल दाहालजी र रामचन्द्र पौडेल प्रधानमन्त्री हुनको लागि 17औं पटक प्रयास गरे होइन? हजुर। त्यतिखेर यिनै कृष्णबहादुर महराले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि 60 करोड रुपियाँ चीनबाट आएको छ भने होइन? हजुर। अनि 60 करोड चीनबाट आएर प्रधानमन्त्री हुने, अनि तपाईँलाई अमेरिकाबाट अर्को 60 करोड डलर आयो भने तपाईँ राष्ट्रपति हुने भनेपछि देश कसको हुन्छ? ए मेरो खाने तपाईँको हुने? हजुर।
के बनाउनु भएको छ भन्दैछु म सुरुदेखि भन्दैछु म तपाईँहरूलाई निवेदन गर्दैछु यस कारणले गर्दाखेरि अब हर्स ट्रेडिङ अस्ति प्रतिनिधि सभा विघटनको मुद्दामा 3 लाख मान्छेको जुलुस निकाल्यौँ हामीले भने हजुर म अहिले पनि चुनौतीका साथ भन्न सक्छु 3 करोड नेपाली जनता मध्ये कतिजनाले प्रतिनिधि सभाको गठन विघटन र यो संविधान र हर्स ट्रेडिङ भन्ने कुरा बुझेका छन् ती बस चढेर तराई मधेसबाट आएका मान्छेहरू दिनको 2500 पाएर र बस चढेर जुलुसमा आएर फर्किँदाखेरि त्यो 3 अर्ब त खर्च भयो होला कहाँबाट आयो त पैसा कसले डोनेट गर्यो कसले सहयोग गर्यो अब तपाईँको हैसियत छ तपाईँ प्रचण्डजी होइन हजुर मेरो सम्पत्ति विवरणमा 3 तोला सुन र 1 कट्ठा जग्गा चितवनमा छ भन्ने हजुर अनि 3 तोला सुन र 1 कट्ठा घडेरीले यस्तो कार्यक्रम हुन्छ अनि यो श्रीमतीलाई दुवै उपचार गर्न लान पनि पर्छ त्यो कसले जुटाइदिएछ हो त्यसैले मैले भन्दैछु त्यसैले यो देशको राज्य प्रणाली नेपाली जनताले को इच्छा अनुसार त बनायो हो हजुर अब फेरि म तपाईँलाई भनौँ यो संविधानको प्रस्तावना मैले धेरैचोटि भनेको छु तपाईँलाई पनि म भनौँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखेको छ हजुर तपाईलाई मैले निवेदन गरेँ संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर त्यसै गरेर राजनीतिक दल सम्बन्धी ऐनमा तपाईले के लेख्नुभयो धेरै कुरा नगरौँ संविधानको धारा 296 उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भने यो कसले बनाएछ व्यवस्थापिका संसदले बनाएछ यो कसले बनाएछ नेपाली जनताले नो संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ कसले लेख्यो तपाईले त पारित मात्रै गर्ने हुनुभयो तपाईँ हजुर कसले लेख्यो लेख्यो चाहिँ कसले दियो हो एकछिन यहाँ त कुरा के आउँछन् भने मान्ने यहाँ विद्वानज्यू यो संविधान कसले उपहार दियो भन्ने कुरा आउँछ संविधान उपहार दियो चाहिँ कसले यहाँले बताइदिनुस् यहाँ त सिंह यो राज्य व्यवस्थाको चाहिँ विपरीत हुनुहुन्छ यो राज्य व्यवस्थालाई मान्नु हुँदैन हो त्यसैले मैले तपाईलाई भने 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष कसले लेख्यो तत्कालीन नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्की भन्ने मान्छेले हजुर संविधान सभाका मान्छेहरूलाई चिठी लेखेर भन्नुभयो देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाऊ अनि एउटा राजदूतले बढी कुरा बोल्यो भनेर उसलाई चाहिँ तपाईले बेलायत फिर्ता पठाउनु भयो हजुर मान्छे पो बेलायत गयो त विचार त यहाँ लेखिहाल्नु विचार त लेखियो त्यति मात्रै होइन तपाईँ बाहुनको छोरो बाउ मरेर किरिया बस्या छ गाई काटेर मुखमा मासु हाल्ने तपाईँ प्रचण्डजी होइन भने हजुर अनि तपाईँले संविधानमा गाई राष्ट्रिय जनावर हुन्छ भनेर कसले भनेर लेख्नु गाई आयो पार्लियामेन्टमा मैले लेख्देऊ भनेर र तपाईँ गाईको पनि दुध खानुहुन्छ होइन फेरि गाई यो देशको राष्ट्रिय जनावर हो भनेर संविधानमा लेख्नेहरूले होली वाइन किन खाए एकछिन तपाईँ गाईको पनि दुध खानुहुन्छ माईको पनि दुध खानुहुन्छ हजुर गाई काट्न पाउनुपर्छ भन्नेले माई काट्न आमा काट्न पाउनुपर्छ भन्नु पर्यो नि अनि तपाईँले आफ्नो पार्टीका मान्छेलाई गाईको दुध खुवाएर भगवानको मन्दिरमा प्रणाम गरेर भोट दिएर मेरो नेता जितोस् भनेर चुनावमा भोट दिएर पठाएको मान्छेले गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाए नेपाली जनता कहाँ छ हजुर नेपाली जनताको संविधान हो यो त्यति मात्रै होइन अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ भन्नुहुन्छ हजुर मैले सम्मानित सर्वोच्च अदालतमा इजलासमा भनेको छु नेपाली जनता सम्प्रभु छैन नेपाली जनताको सम्प्रभुतालाई तपाईँले टुक्रा टुक्रा पार्नु तपाईँले अहिले प्रतिनिधि सभामा
275 जना संसद सदस्य हुन्छ, प्रतिनिधि सभा सदस्य हुन्छन्। हजुर 165 जनालाई मात्रै तपाईँले भोट हाल्नुहुन्छ। बाँकी 110 जना समानुपातिक कि समानुपातिक भनेर आउँछन्। हजुर त्यो 110 जना मान्छेलाई नेपाली जनताले चिनेको छ छैनन्, अनुहारै देखाएको छैनन् आजसम्म। अनि हिजो त एउटा राजा थियो प्रतिनिधि सभामा अथवा अप्पर हाउसमा 2टा 4टा 10वटा 5वटा मन्त्री परिषदको सिफारिसमा अप्पर हाउसमा पठाउँथ्यो होला। अहिले 110 जना प्रतिनिधि सभाका सदस्यहरू कहाँबाट आउँछन्? कसैका उपहार हुन् ती व्यक्ति? पार्टीबाट आउँछन् समानुपातिक। हजुर अनि पार्टीमा समानुपातिक कसलाई छान्नुहुन्छ? चन्दा दिनेहरूलाई, आन्दोलन गर्नेहरूलाई। एकैछिन राज्यलक्ष्मी गोल्छाले विराटनगरमा प्रेस मिट गरेर भनिन् मैले समानुपातिक सदस्य हुनका लागि 7 करोड रुपियाँ दिएको छु झलनाथ खनाल लगायतका मान्छेहरूलाई। हजुर अब त्यसरी 7-7 करोड रुपियाँ दिएर तपाईँले प्रतिनिधि सभामा मान्छे पठाउनु हुँदो रहेछ भने ती मुकुट नलगाएका बेताज बादशाह त हरेक पार्टीमा छन्। हजुर नेपाली काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, मधेसवादीमा छन्। कतिवटा राजा पाल्दै हुनुहुन्छ तपाईँ? अनि त्यो पार्लियामेन्टमा 14 जोडी छन् लोग्ने र स्वास्नी। हजुर हिजोको राज संस्था हुँदा त राजाको छोरो र महारानी त त्यहाँ हुँदैन थियो नि संसद सदस्य। अनि नेपाली जनताको सम्प्रभु सत्ता कोही? त्यही प्रतिनिधि सभा होइन यो अहिले थापिएको? हजुर हिजो तपाईँले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त लड्डु खानुभयो। अनि अदालतले भने बमोजिम केपी ओलीले त 23 गते प्रतिनिधि सभा त बोलाए नि। हजुर अनि जसलाई प्रतिनिधि सभा चाहिएको थियो प्रचण्ड र माधव नेपालहरू त बहिष्कार गरेर हिँडे त किन थाप्नु पर्यो? त्यही त कहाँ खोज्नुहुन्छ तपाईँ यिनीहरूसँग विधि रीति थिति पद्धति प्रणाली राज्य व्यवस्था जनताको सम्मान त्यति मात्रै होइन। यी सबै कुराहरूले अब सङ्केत गर्छन् चाहिँ के? यी सबै कुराहरूले सङ्केत के गर्छन् भने यो राज्य प्रणाली नेपाली जनताका लागि ल्याइएकै थिएन। को नेपाल अहिले पनि तपाईँ हेर्नुहोस् न। होइन मैले यहाँलाई अघि पनि सोधेको थिएँ यो संविधान कसैले उपहार दियो भनेर भन्ने गरिन्छ। यहाँलाई चाहिँ के लाग्छ यो संविधान कसले चाहिँ उपहार दियो त नेपाललाई? मैले अघि तपाईँलाई एन्ड्रयू स्पास्कीको नाम लिइसकेँ त। अब त्यो मजमुन जान जाते हैं लिफाफा देखकर त्यो भनेपछि कुरा कहिलेकाहीँ अब शब्दको लागि क्षमा चाहौँ। आमा भनेपछि बाबुको दुलै हो भन्ने कुरा भनिरहनु पर्दैन। हामीले बुझ्नु पनि पर्छ मेरो विचारमा। यसै कारणले गर्दाखेरि अहिले अब फेरि सत्ता समीकरण हुँदा तपाईँहरूले हेर्नुभयो होला मधेसवादी दलहरूले नागरिकताको कुरा उठाउनु भएको छ। नेपाली जनताले आन्दोलन गर्दाखेरि नागरिकताको प्रश्न उठाएको थियो? थिएन। धर्मनिरपेक्षको प्रश्न थियो? थिएन। तराईमा केही संघीयताको प्रश्न उठेको थियो होला। अनि 12 बुँदे समझदारीमा गणतन्त्र थियो? थिएन। कहाँबाट आयो? कहाँबाट आयो भने कहाँ थियो बास अघि म को थिएँ कसो हुँदा यो पिंजरा लिँदो भएँ कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम छगियो पुरा। तपाईँ प्रचण्डजी पुष्पकमल दाहालजी लगायतका रामबहादुर थापा बादल बाबुराम भट्टराई लगायतका मान्छेहरू हाम्रो रुकुम रोल्पाका युवा भाइहरूलाई बहिनीहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्न लगाएर हामी माओवादी जनयुद्ध गर्दैछौँ। संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर हामी जङ्गल गयौँ भन्दाखेरि एसडी मुनिको घरमा बसेर भात खाँदै हुनुहुन्थ्यो नि नेपालमा 17,000 मान्छे मार्दा। हजुर साँच्चै भारतका विरुद्ध सुरुङ युद्ध खनेका थिए हाम्रा रुकुम रोल्पाका भाइ बहिनीले भने प्रचण्ड र बाबुरामलाई उही दिल्लीले स्वर्गलोक पठाइदिन्थ्यो कि यहाँ नेता बनाइदिन्थ्यो? यति कुरा बुझ्नलाई भनिरहनु पर्छ तपाईँहरू आम सञ्चारको मान्छेहरूलाई। हजुर अनि त्यसै कारणले गर्दा अहिले नागरिकताको प्रश्न उठाएको छ। हिजो लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा त्यत्रो प्रश्न उठ्दाखेरि सारा संसदले हो भन्दा सरिता गिरीले एक्लै होइन भन्दै नि। अब तपाईँ नागरिकतामा रोटी र बेटी भनेर 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतबाट बिहा गरेर आउने मान्छेहरूलाई
राजनीतिक अधिकार सहितको नागरिकता दिनुस् अनि कतिवटा सरितागिरी पार्लियामेन्टमा तपाईँ देख्नुहुन्छ। त्यतिखेर तपाईँ हामीहरू अल्पमतमा पर्या हुन्छौँ र सरितागिरीहरू बहुमतमा उनीहरूले बहुमत मात्रै होइन, सम्प्रभु सत्ताका सञ्चालक उनीहरू हुन्छन्। हजुर, नागरिकता नेपाली जनताको माग थियो थिएन। अमेरिकामा तपाईँले नागरिकता प्राप्त गरेपछि हाउस अफ रिप्रेजेन्टेटिभ। अब यहाँले यो बताइदिनुहोस् कि मुलुकको जसरी अहिले अस्तित्व धारामा परिरहेको छ यो सबैलाई जोगाउने एकमात्र उपाय चाहिँ के? यो सबैलाई जोगाउने संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल। राज संस्था फर्किँदै गर्दा यो मुलुकको अखण्डता जोगिन्छ भनेर भन्न सक्ने ग्यारेन्टी छ? निश्चित रूपमा छ। तपाईँले राज संस्था फर्कियो भन्नुहुन्छ, गयो कहाँ? गएको न फर्किन्छ। हजुर, त्यसैले गएको छैन। एउटा कुरा मैले सम्मानित अदालतको इजलास समक्ष भनेको छु अस्ति, केपी शर्मा ओलीजीको तर्फबाट। उहाँले संविधान संशोधनको प्रश्न छ, म 2/3 नेपाली जनताको अभिमत लिन जान्छु भनेर लेख्नु भएको छ। त्यसलाई यो सर्वोच्च अदालतले संविधान सम्बोधन गरेन, यसको बारेमा पनि बोलौँला समय आयो भने। तर संविधानको धारा 274, त्यसैले म आदरणीय पत्रकार मित्रहरूलाई पनि निवेदन गरौँ, यो थाहा होस्, यो संविधानको धारा 4ले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हुनेछ भनेको छ। हजुर, संविधानको धारा 274ले संविधानको संशोधनको व्यवस्था गर्दै नेपालको राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको सद्भाव, भौगोलिक अखण्डता, यी कुरा भन्दा बाहेक, त्यसमा प्रतिकूल असर पर्ने भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष कहाँ स्थायी भयो त? तपाईँ नेपाली जनता ऊ आयो, मलाई म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्यो भने, म राजतन्त्रवादी हुँ मलाई भोट दे भन्दा नेपाली जनताले मलाई भोट दिन पाउँदैन। को तपाईँ राज संस्था गयो भन्ने? हिन्दू राष्ट्र समाप्त भयो, जसलाई तपाईँ बिहान प्रधानमन्त्री अर्बौंको जलहरी चलाउनुहुन्छ। हजुर, पशुपतिमा, अनि पशुपति विकास कोषको संरक्षक को हो? प्रधानमन्त्री। अनि लुम्बिनी विकास कोषको अध्यक्ष संरक्षक को हो? होइन, होली वाइन खाने पनि त यिनै प्रधानमन्त्री हो नि। एकछिन, होली वाइनवाला कुरा एकछिनमा गरौँला। अनि सी चिनफिङ नेपाल आउँदाखेरि भगवान बुद्धको देशमा आदरणीय महामहिम तपाईँलाई स्वागत छ, सम्मान छ भनेर लेख्ने यिनै पाखण्डी होइन? भगवान बुद्धले त अहिले पनि तिमीलाई पाल्दै रहेछन्। त्यो देशलाई धर्मनिरपेक्ष तिमीले पश्चिमा र अर्काको दबाबमा लेख्या होइन भने अब यहाँ कसले गर्यो भनेर भनिरहनु पर्छ। अब तपाईँ होली वाइन भनिराख्नु भएको छ, होली वाइन पनि धर्मनिरपेक्ष त होइन नि, क्रिस्चियनिटी पो हो त। हजुर, म हिन्दू हुँ, तपाईँ क्रिस्चियन होला, ऊ मुसलमान होला, ऊ बुद्धिस्ट होला, ऊ बोन होला, तर त्यो पनि धर्मनिरपेक्ष त होइन। हजुर, तिमी अहिले पशुपतिमा 80 केजी सुनको जलारी चढाउने मान्छे हग्जा हानसँग गएर होली वाइन किन खायो त? होली वाइन र त्यो जलहरीमा चढाएको जल त मिल्दैन। अनि त्यसैले कुनै सधैँ दिमागले बनाएको संविधान हो यो, थाहा पाउनु होला नि। अब के भन्छ, कसले बनाएर छ? यसै कारणले गर्दाखेरि अहिले हग्जा हानले त 1 करोडको त सुशासनको तकमा भिराएर गइन् केपी शर्मा ओलीलाई। नेपाली जनता खान नपाएर सडकमा चिच्चोहलो छन्। अब अहिले प्रतिनिधि सभा के हुने, सर्वोच्च अदालतले के गर्यो, उसले चाहिँ फैसला उल्टाइदियो, ऋषिराम कट्टेलको के भयो, अब यो अर्को के अरे यो गोपाल किराती र अर्को सुर्जना के भन्नेले दर्ता गरेको एमाले माओवादी को होलो छ। अनि तपाईँलाई सुशासनको तकमा कसले दिने? दक्षिण कोरियाबाट आएकी एउटी विधवा आइमेले हो, त्यतै जानु सुशासन गर्नलाई। तपाईँहरूले यो देश चलाउनु। हजुर, राज संस्था फर्किँदै गर्दा राज संस्था फर्किनेको अब विकल्प यही छ, सडक आन्दोलन या संविधान संशोधन। एभ्रिथिङ इज पोसिबल इन लभ, वार एन्ड पोलिटिक्स। 2077 साउन 4 गते यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले बालुवाटारमा
राजनीतिक दलका मान्छेहरूको सर्वदलीय बैठक बोलाएर भन्नुभयो देशमा राजावादी र विप्लववादीहरूले उद्दण्ड मचाउन लागे यो संविधान त नटिक्ने भयो, हामी चाहिँ एक ठाउँ हुनुपर्छ भन्दा शेरबहादुर देउवाले तपाईँको यो उग्रताले गर्दा भने, मधेसवादीले होइन तैँले यसो गर्दा भने कसैले पनि राज संस्था र विप्लवको बारेमा यसो गरौँ भनेन। हजुर त्यो कुरा गरेको 6 महिना बित्ता नबित्ता विप्लवलाई त प्रणाम गरेर हात मिलाएर लिएर आउनुभयो। अब अर्को चाहिँ त्यो राज संस्थावाला कुरा गर्न बाँकी छ केपीजीलाई। हजुर कुरा बुझ्नुहोस् न भनेको। यसै कारणले गर्दा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, राष्ट्रिय झण्डा डढाउने राष्ट्रिय झण्डा डढाउने यही व्यवस्था होइन। आम नागरिकहरू जसले यहाँहरूप्रति आस्था राख्ने गर्छन्, कसरी पनि बुझ्ने गरेका छन् ती नागरिकले भने यहाँहरू यो व्यवस्थाको विरोधी हुनुहुन्छ, हिन्दू राज्य नेपालमा आउनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ भनेर अभियान चलाएर हिँडिरहनु भएको छ। कतै केपी ओलीसँग त्यो साँठगाँठ मिलाएर त केपी ओलीलाई सहयोग गरेर सर्वोच्च अदालत टेक्नु भएन भन्ने आशंका पनि नागरिकहरूले यहाँमा राखेका छन् नि। त्यो सत्य हो। आशंका राख्न पाइन्छ। कोही मान्छे बाटोमा आउँदै गर्दा बौलाएर तपाईँ के गर्नुहुन्छ? हजुर। अब कसको के लाग्छ? तर प्रश्न के हो भने तपाईँ मेरो घरमा आउनुभयो भने पनि तपाईँ र मेरो भेट हुन्छ, म तपाईँको घरमा गएँ भने पनि तपाईँ र मेरो भेट हुन्छ। हजुर म केपी ओली कहाँ गएँ कि केपी ओली म कहाँ आउनुभयो त्यो चाहिँ हिसाब राख्दै गर्नुहोस्। हस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। स्टार टिभी अनलाइनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम। हस्, धन्यवाद सर।